विषय सुरु गरेको थियो है। एकदमै मैले सोचेको थिएँ त्यो विषय एकै हप्ता प्रचार गरौँ भनेर। क्रिस्चियन जीवनको सफलताको विषयमा है, बाइबलीय जुन नियम छ त्यो नियमलाई हामीले पालना गर्दाखेरि हामी सफल हुन्छौँ भन्ने कुराहरू चाहिँ मैले प्रिपेयर गर्दा चाहिँ एक दिनको लागि एक घन्टामा यो विषय सक्नुपर्छ भनेर सोचेँ। तर जसै प्रचार गर्दै गयो है, एक हप्तामा एउटा पोइन्ट मात्रै हामीले हेर्दैछौँ। अनि याद छ तपाईँलाई फर्स्ट हामीले के देखेका थियौँ? बाइबलीय जुन प्रिन्सिपल छ एउटा सफल जीवनको लागि, द फर्स्ट बिब्लिकल प्रिन्सिपल इज सिक द विस्डम अफ गॉड। हालेलुया। परमेश्वरको बुद्धिलाई खोज्नु पर्दछ। परमेश्वरको बुद्धिले हामीलाई सफलतातिर, आशिषतिर अनि उन्नतितिर लिएर जाने गर्दछ। अनि दोस्रो पोइन्ट के थियो? द की टु सक्सेसफुल लाइफ, एउटा सफल जीवनको के थियो? अभोइड फुलिश डिस्प्युट्स, मूर्ख कुराहरूलाई, मूर्ख वाद विवादबाट, मूर्खपनका कुराहरूबाट अलग्गै बस्ने कुराहरू हामीले देख्यौँ। एकतिर बुद्धिलाई पछ्याउनु पर्ने कुरा थियो भने अर्को चाहिँ निर्बुद्धि कुराहरूबाट चाहिँ हामीले आफूलाई जोगाउनु पर्दछ। अनि आज हामी तेस्रो विषय अथवा तेस्रो पोइन्टमा हामी जानेछौँ। द थर्ड बिब्लिकल प्रिन्सिपल टु लिड अ सक्सेसफुल लाइफ इज अ हार्ड वर्क। एउटा मेहनत गर्ने व्यक्ति या डिलिजेन्ट, अंग्रेजीमा अर्को एउटा शब्द पनि छ डिलिजेन्ट, मतलब मेहनत गर्ने व्यक्ति जहिले पनि सफल हुने गर्दछ। बाइबलमा हामी धेरै मेहनत गर्ने व्यक्तिहरूको उदाहरण हामी देख्न सक्दछौँ। अनि आज हामी त्यो विषयमा अध्ययन गर्नेछौँ। हामीलाई थाहा छ परमेश्वर मेहनत गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले जे पनि गर्नुभयो उहाँले सोचेर मात्र काम भएको छैन। तपाईँ जब उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म हेर्नुहुन्छ, गॉड इज इन एक्सन है। परमेश्वर कार्यमा हुनुहुन्छ। परमेश्वरले काम गर्नुभएको छ। त्रिएक परमेश्वर आफ्नो आफ्नो समयमा उहाँ प्रस्तुत हुनुभएको छ। उहाँले आफ्नो भूमिकालाई त्यहाँ देखाउनु भएको छ। अनि उहाँले मानिसलाई बनाउनु भयो। अब मानिस बनाउनुको पछाडि धेरैवटा उद्देश्यहरू हामी देख्छौँ, तर उत्पत्ति 2 को 15 पद हामी पढ्नेछौँ अनि आजको सन्देशलाई हामी सुरु गर्नेछौँ। उत्पत्तिको पुस्तक 2 अध्याय त्यसको 15 पद। आज अलिकति मौसम गाह्रो छ है, पानी परेर उत्रने बित्तिकै साह्रो गाह्रो पर्छ अगाडि उभिनेहरूलाई। पसिना आइरहेको छ धेरै नै। तर प्रभुको उपस्थितिमा हामी जोसिलो हुनेछौँ, हामी समर्पित हुनेछौँ अनि हामीमा निन्द्रा अरू कुनै पनि कुरालाई हामी आउन दिने छैनौँ। आमेन। उत्पत्ति 2 को 15 पद हामी सबैले एकसाथ यसलाई मिलेर पढ्नेछौँ। सुरु गर्नेछौँ। सुरु। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानु भई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। आमेन। सो यहाँ हामी देख्छौँ परमेश्वरले मानिसलाई बनाउनु भयो अनि बनाएर उहाँलाई एउटा बगैँचामा, एउटा सुन्दर वाटिकामा उहाँले लिएर जानुभयो। वाटिकामा त त्यो बगैँचामा सबै कुरा पर्फेक्ट छ। त्यहाँ एकदमै मिठो मिठो खानेकुराहरू छ। त्यहाँ सम्पूर्ण कुरा हेर्नमा रहर लाग्ने कुराहरू, अत्यन्तै एकदमै मनलाई प्रफुल्लित बनाउने कुराहरू, प्रभुले एउटा सुन्दर बगैँचा त्यहाँ बनाउनु भएको छ। तर मानिसलाई उहाँले त्यहाँ सित्तैमा सुतेर बसेर खा भन्नु भएन। परमेश्वरले मानिसलाई के काम लाउँदै हुनुहुन्छ? बगैँचालाई गोडगाड गर्ने र हेरचाह गर्ने काम दिँदै हुनुहुन्छ। हालेलुया। सो यहाँ हामी देख्छौँ परमेश्वर मानिसलाई सुतेर बसेको या अल्छी भएर बसेको, कुनै उद्देश्य रहित भएर बसेको परमेश्वर चाहनुहुन्न। धेरैचोटि क्रिस्चियन भइसकेपछि हाम्रो सोच के हुने गर्छ? आशिष प्रभुको स्रोत, आशिषको स्रोत प्रभु हुनुहुन्छ। प्रभुले हामीलाई आशिषित तुल्याउनुहुन्छ। मेरो के भूमिका छ र? ओके त भन्नुहोस् त। धेरैचोटि त्यो सोच आउने गर्छ। मैले प्रार्थना गरेको छु, उपवास बसेको छु, अब आशिषको ढोका त खुल्छ हामी सोच्ने गर्छौँ। तर याद गर्नुहोस् बाइबलले जहिले पनि प्रे त्यसको साथसाथै एक्सन है, प्रार्थनाको साथसाथै कामलाई पनि यसले निरन्तरता दिनको लागि हामीलाई सिकाउँछ। यदि एउटा व्यक्तिलाई हामीले उद्धारमा ल्याउनु छ भने के गर्नु पर्यो? पहिला चाहिँ हामीले उसको लागि प्रार्थना गर्नु पर्यो, दोस्रो उसको लागि प्रचार गर्नु पर्यो। हालेलुया। प्रिच प्रे, प्रिच प्रे। जब तपाईँ प्रचार गर्नुहुन्छ, उसको लागि प्रार्थना गर्नुहुन्छ, पवित्र आत्माले त्यो व्यक्तिको जीवनमा काम गर्नुहुन्छ। याकुबको पत्रमा भनिएको छ, तिमी विश्वास त गर्छौ, प्रभुले जुटाउनुहुन्छ,
तर जुटाउने अनुसारको तिम्रो चाल चाहिँ छैन, तिम्रो काम चाहिँ छैन। विश्वास र काम यो दुईटै कुरा चाहिँ एउटा रथको दुईटा पाङ्ग्रा जस्तै हो। यदि रथ गुड्नु छ भने चाहिँ विश्वास पनि चाहिन्छ, परमेश्वरले जुटाउनुहुन्छ। त्यसको साथसाथै काम पनि चाहिन्छ, परमेश्वरले हामीलाई के कुराद्वारा जुटाउनुहुन्छ, परमेश्वरले कुन तरिकाबाट हाम्रो खाँचोलाई पुरा गर्नुहुन्छ। यदि म काम गर्न नसक्ने अवस्थामा छु, म अपायक छु भने परमेश्वरले त्यही तरिकाबाट मेरो खाँचोलाई पुरा गर्नुहुन्छ। यदि उहाँले मलाई स्वस्थ जीवन दिनुभएको छ भने परमेश्वरले मलाई कुन कामको लागि गर्नलाई क्षमताशील बनाउनु भएको छ, त्यो तपाईँले र मैले जान्नु पर्दछ। परमेश्वरले जहिले पनि आशिष दिनु पछाडि आज्ञाकारितालाई खोज्नुहुन्छ। हालेलुया। परमेश्वरले आज्ञाकारिता रुचाउनुहुन्छ। यदि आज्ञाकारी छ भने आशिष पाउँछ। अब आज्ञाकारी हुनको लागि कति तपाईँले मेहनत गर्नुपर्छ, कति कुरालाई तपाईँले सैक्रिफाइस गर्नुपर्छ, कति कुरालाई तपाईँले आफ्नो जीवनमा डिसिप्लिन ल्याउनु पर्ने हुन्छ। परमेश्वरले अब्राहमलाई भन्नुभयो उत्पत्तिको पुस्तकमा, तेरो विश्वास र तेरो कामले गर्दा म तँलाई अब सबै जातिको पिता तुल्याउनेछु, म तँलाई आशिषको मूल बनाउनेछु। किन परमेश्वरले अब्राहमलाई आशिषको मूल बनाउने हुन्छ? किन उसको आज्ञाकारी जीवन तपाईँले देख्न सक्नुहुन्छ। परमेश्वरको बोलावट आउँदाखेरि अब्राहमले सुनेर पनि त्यसलाई इन्कार गरेन। उसको आज्ञाकारिता हेर्नुहोस्, सबै कुरालाई छोडेर ऊ परमेश्वरको वचन अनुसार अगाडि बढ्न उनी तयार भएको छ। हालेलुया। आज परमेश्वरले हामीबाट खोज्नु भएको कुरा हामीलाई आशिष त दिनुहुन्छ, हामीलाई सफल तुल्याउनुहुन्छ, तर त्यसको लागि तपाईँको र मेरो कतिको मेहनत छ, तपाईँ र म कतिको काम गर्ने व्यक्तिहरू हौँ। परमेश्वर हाम्रो जीवनमा जहिले पनि हामीबाट खोज्नुहुने कुरा चाहिँ हामी पनि केही कदम उठाऊ, हामी पनि केही कदम बढाऊ प्रभुको राज्यको निम्ति। हामीले नसकेको ठाउँमा परमेश्वरले आफ्नो सहायता हामीलाई पठाउनुहुन्छ। तर धेरैचोटि हामी भन्ने गर्छौँ, प्रभुले नै यो पहाड हटाइदिनु भएको, म चाहिँ हटाएपछि मात्रै जान्छु। तर याद गर्नु, सधैँभरि लाल समुद्रको अनुभव हुँदैन है। लाल समुद्रमा प्रभुले पहिला के गर्नुभयो? समुद्रलाई दुई भाग गर्नुभयो। मूसालाई भन्नुभयो, तैँले हुकुम गर, आफ्नो लाठी पसार, समुद्र के हुनेछ? इट पार्टेड इन्टु टू पार्ट्स, है, दुई भागमा विभाजित हुने भयो। तर अब नेक्स्टमा जब इस्राएलीहरू कनान देशमा जानुपर्ने थियो, त्यहाँनिर परमेश्वरले पहिला रोक्नु भएन। परमेश्वरले भन्नुभयो, पहिला तिमीहरूले कदम बढाउनु पर्छ। बगिरहेको नदी, यर्दन नदी, त्यो पनि बाढी आएको बेलामा कदम बढाऊ भनेर प्रभुले भन्दै हुनुहुन्छ। जबसम्म उनीहरूले कदम बढाएन, पानी रोकिएन। अनि आज क्रिस्चियन जीवनमा परमेश्वरले मिरेकल्स गर्नुहुन्छ, परमेश्वरले त्यो ठुलो डिभाइन उहाँको स्वर्गीय कामहरू गर्नुहुन्छ, आशिष पठाउनुहुन्छ, हामीलाई माथि पनि उचाल्नुहुन्छ। तर उहाँ चाहनुहुन्छ हामीले पनि पहिला विश्वासमा कदम चाहिँ उठाउन सकौँ। हामीले परमेश्वरले भन्नुभएको कुरामा भरोसा गरेर हामी अगाडि बढ्न सकौँ भनेर परमेश्वर त्यो कुरा चाहनुहुन्छ। परमेश्वर कहिले पनि शान्त बस्नुहुन्न, अनि उहाँ चाहनुहुन्छ उहाँको मानिसहरू पनि शान्त नबसोस्। आज तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँले आफ्नो घरमा हुँदाखेरि तपाईँले बुकहरू पढ्ने गर्नुहुन्छ? बुक कोही एकजनाले यसरी भनेको छ, धनी मानिसको घरमा चाहिँ ठुलो टिभी हुन्छ अरे। कतिको घरमा म जाने गर्छु, कोठा चाहिँ सानो छ, टिभी चाहिँ 55 इन्चको लागेको छ। त्यो सबै अब यो हललाई चाहिँ ठिकै छ, 55 इन्चको टिभी, 60 इन्चको टिभी, 80 इन्चको सक्छ पनि। तर भर्खरको सानो कोठा बनाएको छ, उनीहरूको सोक यस्तो छ, रहर यस्तो छ, टिभी चाहिँ पुरा थिएटर जत्रै लगाउँछ। त्यहाँबाट तपाईँ बुझ्न सक्नुहुन्छ उसको चासो चाहिँ कुन कुरामा छ भनेर। सो अ रिच म्यान ह्याज अ बिग टिभी, है, एउटा धनी मानिससँग चाहिँ ठुलो टिभी हुन्छ। बट अ वाइज म्यान ह्याज अ बिग लाइब्रेरी। हालेलुया। एउटा बुद्धिमान मान्छेसँग चाहिँ ठुलो किताबको लाइब्रेरी हुने गर्छ। अनि म मण्डलीलाई तपाईँलाई उत्साह दिन चाहन्छु, एटलिस्ट महिनामा एउटा किताब पढ्ने बानी गर्नुहोस्। धेरै बुकहरू छ आजभोलि, बाइबलसँग सम्बन्धित बिब्लिकल बुक्सहरू छ। तपाईँलाई उत्पत्तिको पुस्तकको बारेमा सिक्नु मन लाग्यो, तपाईँले बुकहरू पाउनुहुन्छ। उत्पत्तिको किताबको धेरै बुकहरू छ। प्रभुलाई धन्यवाद दिउँ, अहिले नेपाली भाषामा धेरै बुकहरू ट्रान्सलेट भएको छ। कति प्रभुको दासहरूले नेपालीमा पनि लेख्नु भएको छ।
इङ्ग्लिस पढ्नेहरूको लागि त झन् कमी नै छैन। तपाईँ गुगलमा धेरै बुकहरू पाउन सक्नुहुन्छ। तपाईँ कसरी आफ्नो समयलाई तपाईँको प्रभुले तपाईँलाई बुद्धि दिएको चाहनुहुन्छ, प्रभुले तपाईँलाई शक्तिशाली रूपमा चलाएको चाहनुहुन्छ, तर तपाईँ चाहिँ केही पनि मेहनत गर्नुहुन्न आत्मिक कुराको लागि भने त्यो कसरी पोसिबल हुन सक्छ? प्रिय तपाईँले र मैले मेहनत गर्नुपर्दछ। हाम्रो उद्देश्य सबभन्दा पहिलो उद्देश्य परमेश्वरलाई महिमा दिनु हो, परमेश्वरको राज्यको निम्ति केही गर्नु हो। त्यसको लागि तपाईँको र मेरो आत्मिक जीवन निर्माण हुनुपर्छ। त्यसको साथसाथै हाम्रो ड्युटीहरू धेरै छ। हाम्रो परिवारलाई हामीले सम्हाल्नु पर्यो, काम गर्ने छ समयमा काम गर्नु पर्यो। सबै कुराको लागि प्रभुले हामीलाई एउटा हाम्रो लागि ढोका खोलिदिनु भएको छ, उपाय उहाँले रचिदिनु भएको छ। तर तपाईँ र मैले त्यो कुरालाई चिनेर आत्मिक कुराको लागि, शारीरिक कुराको लागि, पारिवारिक कुराको लागि, आर्थिक कुराको लागि यदि हामी शान्त बस्यौँ भने हाम्रो गाडी, हाम्रो रथ धेरै लामो अगाडि बढ्न सक्दैन। तर हाम्रो परमेश्वर क्रियाशील हुनुहुन्छ, उहाँ चाहनुहुन्छ उहाँको सृष्टि पनि क्रियाशील होस्, तिनीहरू अगाडि बढोस्, तिनीहरूले काम गरोस् भन्ने परमेश्वरको इच्छा छ। तर बाइबलमा जब हामी पढ्छौँ दुईवटा एस्पेक्टमा कामलाई लिएको छ। पहिलो एस्पेक्ट हुनाले दुईवटा रूपमा त्यसलाई बताइएको छ। एउटा चाहिँ काम मात्रै गर्यो भने पनि केही लाभ छैन रे। खास गरी हितोपदेशको पुस्तक र उपदेशकको पुस्तकमा पढ्नुभयो भने त्यहाँ सोलोमनले भन्छ कि सबै व्यर्थै व्यर्थ हो, अल इज भेन भनेको छ। सबै व्यर्थ हो, केही फाइदा छैन। हड्डी घोटाएर तपाईँ जतिसुकै पैसा कमाए पनि, जतिसुकै नाम कमाए पनि, जतिसुकै प्रपर्टी हासिल गरे पनि अन्तमा त्यो के छ रे? व्यर्थ। सो एकतिर हामी बाइबलमा एउटा नेगेटिभ वेमा बताएको कुरा पाउँछ कि सबै व्यर्थ छ, अनि कतिलाई अल्छीहरूलाई धेरै मजा छ यो पद पाएपछि, सबै व्यर्थ रहेछ, अब काम गर्नु किन आवश्यक छ र? सबै व्यर्थ भएपछि त किन पढ्नु पर्यो? पढेर पनि डिग्री हासिल गरेर के फाइदा? सबै व्यर्थ भएपछि किन केही सिक्नु पर्यो? केही फाइदा छैन। याद गर्नुहोस्, अर्को साइड हामीले बुझ्नुपर्छ। त्यहाँ सोलोमनले भन्न खोजेको कुरा परमेश्वर बिना गरिएको सबै कुरा व्यर्थ भनेको हो। हालेलुया। यदि हामी प्रभुमा रहेर मेहनत गर्छौँ भने त्यसले फल फलाउनेछ, त्यसले सफलता दिनेछ, त्यसले विजय दिनेछ, त्यसले तपाईँलाई उन्नति गर्नेछ। याद गर्नुहोस्, बाइबलको एउटा पदलाई हो व्यर्थ भनेको छ। त्यसमा त म किन घोटिरहनु, किन मैले काम गर्नु, पैसा किन चाहियो नभन्नुहोस्। पैसाको आफ्नो महत्त्व छ। खास गरी आजको समयमा पैसा छैन भने तपाईँ यहाँबाट त्यहाँ बाहिर पनि जान सक्नुहुन्न। अहिले निलमथाबाट यहाँ कतिजना अटोमा आउनुभयो, बाइकमा आउनुभयो, पैसा छैन भने आउन सक्दैन। सो अब बाइबलले त पैसा पाप भनेको छ, पैसा किन कमाउने भन्नेतिर नजानुहोस्। प्रभुलाई फर्स्ट प्रायोरिटी दिनुहोस्, प्रभुलाई तपाईँले आदर गर्नुहोस्, र तपाईँको र मेरो पैसा कमाउनुको उद्देश्य सही हुनुपर्छ। हालेलुया। हामी संसारको मानिस जस्तो आफैलाई मात्र पोस्नको लागि, आफ्नो फाइदाको लागि मात्रै सांसारिक दर्शन देखेर हामी पैसा कमाउँदैनौँ। न त हामी काम गर्छौँ, न हामी फौजमा जिउँछौँ, न हामी अरू कुनै उद्देश्य बोक्छौँ, केवल आफ्नो लागि मात्र गर्दैनौँ। तर हाम्रो पैसा कमाउनुको उद्देश्य, हाम्रो कुनै कुरा हासिल गर्नुको उद्देश्य चाहिँ परमेश्वरको महिमा हुनुपर्दछ। मैले कमाएको पैसाद्वारा, मेरो इज्जतबाट, मसँग भएको धनबाट, मेरो सम्पत्तिबाट, मैले पाएको सम्मानबाट प्रभुको काममा मैले टेवा पुर्याउन मैले सहायता दिन सकेको छु कि छैन, यो कुरा तपाईँ र मेरो लागि मुख्य छ। एकजना प्रभुको दासले यसरी भन्दै हुनुहुन्थ्यो, उहाँको प्रार्थना हरेक दिन बिहान यस्तो छ, किन उहाँको अर्गनाइजेसनमा 2500 जना भन्दा बढी सेवकहरू हुनुहुन्छ पुरा इन्डियाभरि। अब 2500 जना सेवकलाई यदि एउटा सेवकलाई 3000 रुपियाँ मात्रै सपोर्ट दियो भने कति चाहियो भन्नुहोस् त? 2500 इन्टु 3000। अनि उहाँको हरेक दिन प्रार्थना के हुन्छ भने, प्रभु तपाईँले जति सक्नुहुन्छ मलाई दिनुहोस्, मलाई धनी बनाइदिनुहोस्, ताकि मसँग भएको प्रशस्तताबाट म ती सेवकहरूलाई सेवा पुर्याउन सकौँ। हालेलुया। अब यो प्रार्थना गलत हो र प्रभु मलाई धनी बनाइदिनुहोस् भन्नु गलत छ। उद्देश्य साफ हुनुपर्छ तपाईँको र मेरो। उसले प्रभु मलाई धनी बनाउनुहोस्, मलाई एउटा राम्रो महल बनाउनु छ भन्यो भने त्यो एउटा क्रिस्चियनले गर्ने प्रार्थना होइन।
यदि एउटा व्यक्तिले प्रभु मलाई धनी बनाउनुहोस्, मलाई राम्रो सुविधा सम्पन्न जीवन जिउनु छ भने त्यो स्वार्थी प्रार्थना हो। तर यो प्रभुको दासले, एकदमै चर्चित प्रभुको दासले भन्नुहुन्छ, प्रभु मलाई तपाईले धनी बनाउनुहोस्, अब्राहमको आशीष मलाई दिनुहोस् ताकि म धेरै सेवकहरूलाई रेज गर्न सकौँ। हालेलुया। जब 2500 जना सेवकलाई उहाँले सपोर्ट गर्नुहुन्छ, त्यो 2500 जनाले पुरा इन्डियामा सुसमाचार सुनाइरहेको हुन्छ। हालेलुया। तिनीहरूले मण्डली सुरु गरेको हुन्छ, तिनीहरूले मानिसहरूलाई चेला बनाइरहेको हुन्छ। अनि कति आशिषको कुरा हो यो कुरा। आज तपाईको र मेरो उद्देश्य क्लियर हुनुपर्छ काम गर्नुको पछाडि। धेरैचोटि अर्को एउटा समस्या के छ भने हामी छुट्याउने गर्छौँ, यो चाहिँ मेरो सेकुलर जब हो अनि यो चाहिँ मेरो स्पिरिचुअल काम हो जब हो भन्ने गर्छ। तर तपाईले यदि बाइबललाई ठिकसँग बुझ्नुभयो भने सेकुलर काम र स्पिरिचुअल काम भनेर छुट्याएको छैन। हेलो, बुझ्दै हुनुहुन्छ? टिचिङ गर्नु चाहिँ सेकुलर काम हो रे, तर पास्टरशिप गर्नु चाहिँ स्पिरिचुअल काम हो। नर्स बन्नु चाहिँ सेकुलर काम हो रे, त्यो केही पनि होइन प्रिय। परमेश्वरले हरेकलाई अलग अलग वरदान दिनुभएको छ, अलग अलग बोलावट दिनुभएको छ। एउटा पास्टरले मण्डलीमा उभिएर जुन सेवकाई मानिसलाई पुर्याएको छ, यदि तपाईँ नर्स भएकाहरूले हस्पिटलमा तपाईँले उत्तिकै इमान्दारितामा सेवा गरेर तपाईँको पैसा कमाउनुको, स्यालेरी थाप्नुको उद्देश्य क्लियर छ भने पास्टरले र तपाईँले पाउने इनाममा घटी बढी हुनेवाला छैन। तर तपाईँको उद्देश्य के हो? पैसा कमाउनुको पछाडि तपाईँको उद्देश्य के हो? जब गर्नुको पछाडि। यो कुरा क्लियर हुनुपर्छ प्रिय। यदि सबैजना पास्टर भयो भने फेरि स्कुलमा कसले पढाउने र फेरि पास्टरलाई कसले सपोर्ट गर्ने? कमाउने व्यक्ति चाहिँदैन चर्चमा। प्रभुलाई धन्यवाद दिन्छु, लखनऊ नेपाली मण्डलीमा 80% भन्दा बढी फ्यामिलीहरू कमाउने परिवारहरू छ। ताली बजाएर धन्यवाद। उनीहरू हरेक महिना राम्रो स्यालेरी पाउँछ। उहाँको उद्देश्य पनि क्लियर छ, म किन कमाउँछु, प्रभुले मलाई किन दिनुभएको छ। पहिलेको जीवनमा उद्देश्य क्लियर थिएन, त्यसकारण उहाँहरूले त्यो पैसालाई आफ्नो निम्ति मात्रै खर्च गर्नुहुन्थ्यो। तर आज उहाँको उद्देश्य क्लियर छ, त्यसकारण उहाँले थापेपछि भन्दा पहिलो फल उहाँले प्रभुको राज्यको निम्ति छुट्याउनुहुन्छ। अनि यदि लखनऊमा 10 वर्षदेखि म यहाँनिर टिकेर सेवा गर्दैछु भने मैले बारम्बार भन्ने गर्छु, यसमा तपाईँको हात छ। यदि तपाईँहरूले म मुट्ठी नखोलेको भएदेखि म पनि मान्छे हो, म कसरी यहाँनिर सर्भाइभ गर्न सक्थेँ? त्यसैले जहिले पनि याद गर्नुहोस्, हाम्रो सेकुलर काम र स्पिरिचुअल काम भनेर प्रभुले छुट्याउनु भएको छैन। तपाईँ जहाँ हुनुहुन्छ, यु आर इन द राइट प्लेस। तपाईँ त्यो ठाउँमा विश्वासयोग्य भएर काम गर्नुहोस्, तर तपाईँको इन्टेन्सन क्लियर हुनुपर्छ कि प्रभुले मलाई यहाँ राख्नु भएको छ, मेरो लक्ष्य प्रभुको राज्य बढाउनु। हालेलुया। मेरो कामद्वारा, मेरो स्यालेरीद्वारा, मेरो स्किल्सद्वारा म प्रभुको काममा साथ दिन्छु भनेर तपाईँ त्यहाँ हार्डवर्क गर्नुहोस्। परमेश्वरले त्यसलाई अनर गर्नुहुन्छ, त्यसलाई आशिष दिनुहुन्छ। हामी अगाडि बढ्नेछौँ। सो याद गर्नु, दुईवटा एस्पेक्ट हामी देख्छौँ। एउटा चाहिँ परमेश्वर बिना गरिएको हार्डवर्क व्यर्थै छ, केही फाइदा छैन। यदि तपाईँले प्रभु तपाईँको कामले, तपाईँको इन्कमले परमेश्वर महिमित हुन सक्नु भएको छैन भने तपाईँले पश्चाताप गर्नुहोस्, केही फाइदा छैन। तपाईँले जतिसुकै ठुलो धनराशि प्राप्त गर्नुहोस्, यदि त्योबाट प्रभुको इच्छा तपाईँले पुरा गर्न सक्नु भएको छैन भने त्यो व्यर्थ हो। फेरि सोलोमनले भने जस्तै, तर तपाईँसँग चाहे ठुलो होस् या सानो होस्, तपाईँको उद्देश्य क्लियर छ कि प्रभु तपाईँले मलाई दिनुभएकोबाट तपाईँको राज्यको निम्ति म हात बढाउँछु, त्योबाट प्रभुको महिमा हुनेछ। त्यसको रिवार्ड, त्यसको इनाम पनि तपाईँले प्राप्त गर्नुहुनेछ। बाइबलमा एकजना व्यक्ति नोआ कस्तो व्यक्ति थियो? अल्छी थियो कि जाँगरिलो थियो? अघि हामीले डिलिजेन्ट भन्ने शब्द मैले बताएँ तपाईँलाई, होइन? लगनशील। कस्तो थियो होला भन्नुहोस् त नोआ? प्रभुले उनलाई के टास्क दिनुभयो? जहाज बनाउने। अनि प्रभुको आवाज आयो नोआलाई, हे नोआ, मैले यो पुस्तामा तँलाई मात्रै धर्मी देखेको छु, यसकारण मेरो अनुग्रह तँमाथि प्रकट हुँदैछ। अब म तँलाई एउटा काम दिँदैछु, तैँले सबैको लागि, सबैभन्दा चाहिँ फेरि सबैको लागि होइन, तर हरेकको जोडी जोडी रहनको निम्ति र तर तेरो परिवार रहनको निम्ति तैँले एउटा जहाज बनाउनु। जहाज
यो बानी नोवालाई आयो। अब त्यो बेलामा जुन आवाज आएको छ त्यो बेलामा जहाज बनाउने कुनै टेक्निकल कुराहरू केही पनि छैन। अहिले जस्तो पन्चरो चाहिँ बनेको थियो होला, सायद पन्चरोले रुख काट्नु पर्ने थियो, उसँग म्यान पावर छैन हैन, कोही पनि सहकर्मीहरू उसलाई साथ दिँदैन किन सबै संसारमा मस्त छ। कसले त्यहाँनिर नोआको वचनलाई विश्वास गरेर परमेश्वरले भन्नुभएको छ पानी पर्दैछ, चाँडो तिमीहरू यो काममा आऊ अनि यसमा तिमीहरू सुरक्षित हुनेछौ भनेर भन्दा कसैले पनि त्यसलाई स्वीकारेन। तर याद गर्नुहोस् नोआ र उनको परिवार यति धेरै लगनशील भएर कडा काम गरेर नथाकिकन धैर्यतालाई नगुमाइकन उनीहरूले लगातार दिन रात एक गरेर उनीहरूले त्यो ठुलो जहाज बनाउन उनीहरू सफल भएको छ। हालेलुया। त्यो जहाजको बारेमा हेर्यो भने अहिले म त्यो उत्पत्ति तपाईले 6 अध्याय पछि पढ्नुहोस्, त्यहाँनिर हामी के देख्छ त्यो जहाज चाहिँ 3 तलाको हुनुपर्छ। 1 तलाको मात्र भए त अझ सजिलो पनि थियो होला। 3 तलाको जहाज अनि त्यसको लम्बाइ चौडाइ र उचाइ तपाईले हिसाब गर्यो भने 140 मिटर लम्बाइ, 140 मिटर भनेपछि यहाँदेखि कहाँसम्म हुन्छ होला? मेरो विचारमा यो आर्मी गेटसम्म अझै उतै जान्छ होला 140 भनेपछि। त्यति लामो जहाज, त्यसको चौडाइ कति रे? 23 मिटर। 23 मिटर भनेपछि यहाँदेखि त्यो पर भित्ता यो रोड क्रस गरेर जाउँ त्यहाँसम्म हुनुपर्छ। अब अहिले नाप्न नजाउँ तर अन्दाजै एउटा कुरा भन्दैछु म। अनि त्यसपछि उचाइ चाहिँ 14 मिटर हाइट, 3 तलाको जहाज भन्दै हुनुहुन्छ प्रभुले। त्यसको लागि उनीहरूले कति मेहनत गर्नु पर्यो होला, कति काठहरू रुखहरू ढाल्नु पर्यो उनीहरूले। अनि अहिले जस्तो कुनै प्रकारको सुविधा त्यस्तो टेक्निकल कुराहरू केही पनि थिएन, काठ काट्ने मेसिन पनि थिएन, सायद आलो पनि बनिसकेको थिएन होला। तर उनीहरू हेर्नुहोस् भनिन्छ धेरै स्कलरहरूको भनाइ अनुसार उनले 120 वर्षसम्म उनलाई त्यो जहाज बनाउनको लागि समय लाग्यो। 120 वर्ष, 120 years। यति लामो समयसम्म उनी लगनशील भएर मेहनती भएर अनि दिएको काममा फोकस भएर उनले यो कामलाई पुरा गर्ने काम गरे। त्यसकारण त परमेश्वरले नोआलाई आशीष दिनुभयो। हेर्नुहोस् मेहनत गर्ने व्यक्ति, परमेश्वरले उनलाई तैले जहाज बना सकिनस् भने छोड्दै भन्यो, जहाज बना भनिसकेपछि अब सकियो। अब नोआको रेस्पोन्सिबिलिटी हो कि कसरी हुन्छ कुनै पनि हालतमा होस् मैले एउटा जहाज बनाउनै पर्छ। सायद सुरुमा उनको फ्यामिलीले पनि कतिचोटि खण्डन गरे होला, यो कस्तो मूर्ख आवाज सुन्नुभयो तपाईले, अलि राम्रो आवाज सुन्नुपर्छ नि प्रभुबाट पनि। यत्रो ठुलो काम गर्ने आवाज कहाँ सुनेर आमिन भनेको तपाईले? यसो त्यो त पास गर्नुपर्ने, यो आवाज आ यतातिर जाओस् यतातिर जाओस् पनि भन्नुपर्ने। तर नोआ यति धेरै लगनशील छ, यति धेरै आज्ञाकारी छ, उनले त्यो आवाजलाई स्वीकार गरेर आफ्नो परिवारलाई उनले त्यो कुरा पास गरे अनि परिवारले पनि त्यो कुरामा सहमति देखाए। अन्तिममा त्यो काम पुरा भएको छ, एउटा सुन्दर जहाज तयार भएको छ। एउटा हार्डवर्क है, कडा परिश्रमको तपाईले प्रतिफल त्यहाँ देख्न सक्नुहुन्छ। मोसालाई हामीले हेर्यो भने मोसा एकदमै मेहनती व्यक्ति थिए। परमेश्वरले यति ठुलो काम दिनुभयो, लगभग 2 मिलियन है 20 लाख मानिसहरूलाई अब त्यो दासत्वको देशबाट छुडाएर लानु पर्दै थियो। 20 लाख भनेर लेखेको छैन तर हामी अन्दाज गर्न सक्छौँ। 6,03,500 कुछ नम्बर छ, त्यो पनि 20 वर्षभन्दा माथिको पुरुषहरूको मात्रै। अब त्यो पुरुषहरूको त श्रीमती पनि छ, 6 लाख 6 दुना 12 त त्यसै भइहाल्यो। त्यसपछि उनीहरूको को छ? भान्टाङ भुन्टुङ छन्, 3-4वटा 5वटा 6वटा। यहुदीहरू मुस्लिमहरू भनेको एउटै हो, बच्चा जति धेरै भयो ईश्वरको वरदान हो, फैलिँदै जानुपर्छ, आशिषित हुनुपर्छ। नानीहरू धेरै थिए, सबै मिलाउँदाखेरि 20 लाख क्रस गर्छ। यति ठुलो समुदायलाई, यति ठुलो राष्ट्रलाई मोसाले नेतृत्व गर्नलाई आँट गर्दैछ। अनि उनले 40 वर्षसम्म नथाकिकन, नलडिकन, नसुतिकन दिन रात उनले यो इस्राएलीहरूलाई प्रतिज्ञाको भूमितर्फ उनले लिएर जाँदैछन्। अनि त्यसको बीचमा प्रभुले अरू पनि काम थपिदिनुहुन्छ। गएर प्रभुको आवाज सुनेर बस्नु पर्यो 40 दिनसम्म होरेब पर्वतमा, खाना छैन, पानी छैन है। अनि
यस्तो प्रकारको काम लगाउनुहुन्छ, तैँले अब एउटा ठुलो पवित्र स्थान बनाउनुपर्छ। हेर्नुहोस्, काममाथि काम थपिरहेको छ। मान्छेलाई डोर्याउँदा डोर्याउँदा टाउको दुख्न लागिरहेछ, उता गनगन गरेर यता प्रभुले भन्छ अझै तँलाई अझै काम छ, पवित्र स्थान बना, पवित्र स्थान तेरो मर्जीले बना भनेको भए के हुन्थ्यो फेरि? प्रभुको मर्जीमा पवित्र स्थानको लम्बाइ यति, चौडाइ यति, उचाइ यति, यति भागमा विभाजित हुनुपर्छ, यस्तो काठ लगाउनुपर्छ, यहाँ झ्याउ हुनुपर्छ, यहाँ त्यो चिज हुनुपर्छ, यसरी बनाउनुपर्छ, सबै A to Z सबै डिजाइन परमेश्वरले गर्दै हुनुहुन्छ। मोसाले काहीँ पनि थाकेन। तपाईलाई कतिवटा उदाहरण दिउँ बाइबलबाट। प्रभुले चलाएको हरेक व्यक्ति हेर्नुहोस्, उनीहरू एकदमै हार्डवर्क गर्नेहरू थिए। हालेलुया। उनीहरू सपना आजभोलि धेरैजना दर्शन देख्छ क्या, धेरै दर्शन देख्ने कुरा व्यक्तिहरूसम्म दर्शन चाहिँ कहिले भन्दा सुतेको बेलामा देख्छ। प्रभुले मलाई मस्त निन्द्रामा पुर्याउनु, यो दर्शन छ भन्छ, भोलिपल्ट उठ्छ त्यही दर्शन देख्छ। दर्शन देख्न चाहिँ छोड्दैन, तर दर्शनको लागि जिउन चाहिँ कहिले पनि समर्पित भएको छैन। प्रिय, तपाईँले र मैले दर्शन पाएको छ, त्यो दर्शनले हामीलाई अब सुत्न दिँदैन। हालेलुया। हामी चाहिँ क्रिस्चियनहरू फरकहरू हो। हामी चाहिँ सपनामा दर्शन देख्नेहरू हुने होइन। हामी चाहिँ दर्शन भएकोले गर्दा हामीलाई सुत्ने मौका नै पाउनु हुँदैन। हालेलुया। प्रभुले त्योको लागि हामीलाई चलाउन चाहनुहुन्छ। तेस्रो, नयाँ नियमतिर पनि जाउँ। पुरानो नियममा अरू हजारौं व्यक्तिहरू छन् जो हार्डवर्क गर्नेहरू थिए। नयाँ नियममा पाउललाई हेर्नुहोस्, उनी कस्तो थिए? पहिला पनि जोसिलो, पछि पनि जोसिलो। प्रभुमा आउनुभन्दा पनि पहिले पनि उनको जीवन जोसिलो नै थियो। आफ्नो धर्मको निम्ति खडा हुने व्यक्ति थिए। प्रभुको बोलावट पाएपछि पनि एकदमै तगडा भए। तर कति क्रिस्चियनहरू पहिला धेरै जोसिलो हुन्छ, प्रभुलाई आएपछि त अब केही गर्दै गर्दैन, जीवनै नवास्त भएर जिरहेको हुन्छ। पहिलाको भन्दा हाम्रो जोस डबल हुनुपर्छ। आमेन। किन पहिला हामीले जीवन पाएको थिएन, अहिले जीवन पाएको छ। पहिला हामीसँग रियल दर्शन थिएन, आज हाम्रो दर्शन छ। हामी सबैको कमन एउटा दर्शन के हो भन्नुहोस् त? कोही पनि आत्मा नाश हुनुहुन्न। हालेलुया। कोही पनि नरक जानुहुन्न। यदि तपाईँले यसलाई व्यक्तिगत बनाउनु भयो भने तपाईँ कसरी सुत्न सक्नुहुन्छ? तपाईँ कसरी मजमजामा जिउन सक्नुहुन्छ? किन हरेक दिन त मान्छे नाश हुँदैछ। तपाईँको फोकस त्यतातिर हुन्छ, नष्ट भएको आत्मातिर, नष्ट भएको व्यक्तितिर, बरालिएका व्यक्तितिर तपाईँको फोकस हुन्छ। तपाईँ उनीहरूको लागि घुँडा टेक्नुहुन्छ, उनीहरूको लागि उपवास राख्नुहुन्छ, उनीहरूलाई बचाउनको निम्ति सुसमाचार लिएर जानुहुन्छ। त्यति मात्र होइन, तपाईँ उनीहरूलाई बचाउनको निम्ति जाने प्रचारकहरूलाई तपाईँले सहायता गर्न थाल्नुहुन्छ। किनभने तपाईँको दर्शन के हो? आत्मा बाँच्नुपर्छ। आज मण्डलीसँग यो दर्शन छ। म यहाँलाई च्यालेन्ज गर्न चाहन्छु, तपाईँ र म दर्शन बिनाको होइन, हामी दर्शन भएका व्यक्तिहरू। हालेलुया। त्यसैले यो दर्शनले हामीलाई सुत्न दिँदैन। त्यहाँ राति निन्द्राको दर्शन होइन, तर यस्तो दर्शन देख्नु जस्तै तपाईँलाई सुत्ने मौका नै नदियोस्। प्रिय, आज नाश भएका मान्छेहरूलाई जब हामी हेर्छौँ, हामी कसरी चेतमा बस्न सक्छौँ? त्यो नरकमा मानिसहरूको पीडालाई तपाईँले अनुभव त गर्न सक्नुहुन्न, तर एकचोटि रियलाइज गर्नुहोस्। त्यो नरकमा पुगेकाहरूले के भनिरहेको छ? मेरो पृथ्वीमा मानिसहरू बाँचिरहेको छ, तिनीहरूलाई बचाइदिनुहोस्। त्यो धनी मानिसले नरकबाट के प्रार्थना गर्यो? अब्राहमसँग, लाजरसलाई के गर्नुहोस् रे? के गर्नुहोस्? बाइबल पढ्नु हुँदैन क्या? के लाज लाग्दैछ? लाजरसलाई के गरिदिनुहोस्? एकचोटि मेरो मुखको टुक्रा छोड्नुहोस्। त्यहाँ त सम्भवै छैन, अब स्वर्ग पुग्ने व्यक्ति नरक जानै सक्दैन, तर सेकेन्डमा मेरो घरमा पठाइदिनुहोस्। हालेलुया। यहाँ मेरो मेसेज हो क्या। उसले यहाँनिर भन्दैछ कि म त नाश भएँ, तर मेरो बाँचेका भाइहरू, 5 जना भाइहरू छन् जसले सत्य चिनेको छैन। अनि उनीहरूले सत्य नचिनिकन उनीहरू मरे भने म पुगेको ठाउँमा नै यिनीहरू पुग्नेछ। त्यसकारण के गर्नुहोस्? लाजरसलाई त्यहाँ पठाइदिनुहोस् जहाँ मेरो मानिसहरू पृथ्वीमा प्रभु बिना बाँचिरहेको छ। अनि के आज तपाईँ त्यो आवाजलाई सुन्न सक्नुहुन्छ? यो ठुलो एउटा बोझको कुरा म तपाईँलाई राख्दैछु। क्रिस्चियन जीवनमा बोझ चाहिँ यसरी आउने। यो चाहिँ पास्टरले सुसमाचार सुना भनेर हुने कुरा होइन। पास्टरले दशमांश ल्याएर देऊ, तिम्रो मिसन भेटिदेऊ भनेर मात्र हुँदैन। तपाईँसँग बोझ छ कि छैन? यदि तपाईँसँग बोझ छ भने पास्टरले त्यहाँ कराइरहनै पर्दैन।
त्यो तपाईलाई थाहा छ मैले दिएको कुराले प्रभुको राज्यको निम्ति केही काम हुँदैछ, एउटा व्यक्ति बाँच्दैछ भन्ने कुरामा तपाईको माइन्ड जानेछ। आज धेरै व्यक्तिहरू स्वर्गको दर्शन देख्नेहरू छ, प्रभुलाई महिमा भएको त्यसको लागि, तर कतिजनाले नरकको विषयमा देखिरहेको छ अथवा कतिले नाश भएको व्यक्तिहरूलाई देख्दैछ। स्वर्गको विषयमा अहिले तपाईले देखे पनि नदेखे पनि केही सोच्दा नगर्नुहोस्। जतिजनाले स्वर्गको दर्शन पाए प्रभुलाई धन्यवाद दिनुहोस्, तपाईले पाएन भनेर चिन्ता नगर्नुहोस्। तर मेरो च्यालेन्ज यो छ तपाईलाई, तपाईले नाश भएको व्यक्तिको विषयमा दर्शन देख्न सक्नु भएको छ कि छैन? तपाईको गवाई के हुनुपर्ने हो? तपाईको गवाई, तपाईको फोकस चाहिँ नाश भएका मान्छेहरूलाई एउटा प्राणलाई तपाईले बचाउनु भयो भने तपाई सक्सेसफुल व्यक्ति हो प्रभुको राज्यमा। हालेलुया। किन प्रभुले त्यसको लागि हामीलाई यो भिजन दिनु भएको हो। प्रभुले त्यो बोझ तपाईँ र ममा सार्दै हुनुहुन्छ। उहाँले हामीलाई सार्नु भयो। उहाँमा पनि त्यही दर्शन थियो त उहाँ यो पृथ्वीमा आउनुभयो अनि उहाँले त्यही बोझ हरेक उहाँलाई विश्वास गर्नेमा हालिदिन चाहनुहुन्छ ताकि नाश भएकाहरूको बीचमा मेहनत गर्न सकोस्। पाउल मेहनती व्यक्ति थियो। उनले हजारौं लाखौंलाई सुसमाचार सुनाएर प्रभुमा बचाए। उनी स्वर्गसम्म पुगेको अनुभव पनि उनले पाएको छ। तर उनले के भन्छ त्यो व्यक्तिलाई उनले आफ्नो नाम दिएको छैन। ख्रिस्टमा म एकजनालाई चिन्दछु जो चाहिँ तेस्रो स्वर्गसम्म उठाइ लगिएको थियो। वास्तवमा पावलले आफ्नो कुरा गर्दैछ बट ही डिडन्ट मेन्सन हिज नेम। उनले आफ्नो नामलाई त्यहाँ बताएको छैन कि म गए, ओ म त स्वर्ग पुगेको व्यक्ति, ओहो मैले त पितालाई एकदम नजिकबाट देखे, उनले भनेन। तर उसको फोकस के थियो? मण्डली स्थापना गर्नु। उसको फोकस थियो सहरहरूमा नाश भएकाहरूलाई प्रभुमा जित्नु। उसको फोकस थियो चेला बनाउनु। किन उनलाई थाहा छ एक दिन फेरि स्वर्ग राज्य अनन्तको लागि म जानेछु। हालेलुया। आज यो हलमा उनीहरूलाई उत्साह दिन चाहन्छु। तपाईँ आज सायद सबैले जस्तै तपाईले दर्शन बाँड्दै हिँड्न सक्नुहुन्न होला स्वर्ग र नरकको विषयमा, केही फरक पर्दैन, चिन्ता नगर्नुहोस्। तर तपाईलाई के काम प्रभुले दिनुभएको पृथ्वीमा बस्न, त्यो चाहिँ तपाईले पुरा गर्नु। स्वर्ग तपाईको हिस्सामा छ। हालेलुया। तपाईँ एक दिन त्यसमा राज्य गर्नुहुनेछ। सो हामी देख्छौँ यी व्यक्तिहरू जसले हार्डवर्क गरेकोले गर्दा प्रभुको काम बढेर गएको छ। अनि आज हामी छोटो समय छ, 10-15 मिनट बाँकी छ। हामी हितोपदेशको पुस्तकबाटै हेर्नेछौँ। लगातार हामीले हितोपदेशबाटै सिक्दैछौँ है। बुद्धिको खोजी गर्ने कुरा पनि हितोपदेशमा हामीले सिक्दै थियौँ। त्यसपछि मूर्खताको कुराहरूबाट अलग हुनुपर्छ सफलताको लागि, त्यो पनि हामीले हितोपदेशबाट हेर्ने। हितोपदेश मतलब नीति वचन, द बुक अफ प्रोभर्ब्स। र आज हाम्रो फोकस पनि यही हुनेछ हार्ड वर्किङको विषयमा, हितोपदेशको पुस्तक। अनि आज एउटा सबैभन्दा सानो एउटा जीवबाट हामी सिक्नेछौँ। कसैले गेस गर्न सक्नुहुन्छ? कमिला। प्रेज द लर्ड। हामी कमिलाबाट आज सिक्नेछौँ। हितोपदेश 6 अध्याय त्यसको 6 देखि 8 पदसम्म हामी पढ्नेछौँ। सानो जीव कमिला, त्योबाट ठुलो शिक्षा हामीलाई मिल्दैछ। हेर्नुहोस् त हितोपदेश 6 अध्यायको 6 देखि 8 पद। सबैले पाउनुभयो? एकजनाले पढ्नुहोस् त। अलि पढ्दाखेरि पुलिस स्टप कमा हेर्ने गर्नुहोस् न। त्यहाँ लेख्छ ए अल्छे हैन, त्यसपछि अलि रोकिनुहोस् न। ए अल्छे अनि कमिला कहाँ गएर त्यसको चाल र ढङ्गलाई हेर। अनि हेर्नुहोस् कमिलालाई हेरेर के भन्दै हुनुहुन्छ प्रभुले? बुद्धिमान बन भन्दै हुनुहुन्छ। प्रभुले यो भन्दै एकछिन है, एकछिन। प्रभुले यो भन्नु भएन कि गएर राजालाई हेर अनि बुद्धिमान बन भन्नु भएन, या अर्को ठुलो जीवलाई गएर हेर अनि बुद्धिमान बन भन्नु भएन। तर कमिलालाई हेर अनि बुद्धिमान बन भनेपछि मानिसभन्दा बुद्धिमान त कमिला रहेछ यो क्षेत्रमा है, मेहनत गर्ने क्षेत्रमा। त्यसकारण त मानिसलाई भन्दै हुन्छ त त्यति छैन जति कमिला छ, तर त्योबाट मैले सिक। तपाईलाई र मलाई सिक्नको निम्ति, बुझ्नको निम्ति, केही ज्ञान पाउनको लागि ठुलै ठाउँमा खर्च गरेर जानु पर्दैन। तपाईँ भागै ठाउँमा सानो सानो कुराले तपाईलाई दैनिक जीवनमा धेरै गहिरो, धेरै डिप लेसनहरू सिकाइरहेको हुन्छ। कहिले कहिले तपाईँ आफ्नो घरको सानो नानीहरूबाट पनि लेसन सिक्न सक्नुहुन्छ।
सानो नानीहरू उनीहरू इनोसेन्ट हुन्छ। त्यति हामी छौँ र हाम्रो ठाकठाक ठुकठुक भयो भने कति महिनासम्म त अब हृदय मिल्दै गाह्रो पर्छ, तर नानीको हेर्नुहोस् तुरुन्तै उनीहरू मिलिहाल्छ। नानीहरू कति ब्लाइन्डली उनीहरू कुनै कुरामा फेथ गर्छ, विश्वास गर्छ। हामीलाई विश्वास गर्नु पर्यो भने पुरै जाँचेर निहालेर कोट्याएर हेरेर हो कि होइन अनि मात्रै हामी गर्ने गर्छौँ। त्यसमा हामीले शिक्षा पाउनलाई, सिक्न, बुद्धिमान बन्नलाई ठुलो फिलोसफर कहाँ जानुपर्ने आवश्यकता छैन, ठुलै डिग्री हासिल गर्नु पर्दैन। सानो सानो कुरा जो तपाईँले दैनिक जीवनमा व्यवहारमा तपाईँले उपभोग गर्नुहुन्छ त्यसलाई तपाईँले शान्तिले तपाईँले हेर्नुभयो, बुझ्नुभयो भने तपाईँले जरुर त्यहाँबाट केही ज्ञान, केही तपाईँको जीवनको लागि सन्देश प्रभुबाट पाउन सक्नुहुन्छ। त्यहाँ परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, ए अल्छी या अल्छे त कमिला कहाँ जा र त्यसको के हेर भन्दै हुनुहुन्छ, त्यसको चाल ढङ्ग भनेपछि त्यसले खाएको हेर भनेको छैन, तर त्यसको चाल कस्तो छ, त्यो कसरी चल्छ, वास्तवमा यही हेरे पुग्छ हामीलाई बुद्धिमान बन्नलाई, मेहनती हुनलाई। अनि त्यसपछि तल पढ्नुहोस् त अझै, त्यसको कुनै पनि अगुवा हुँदैन, हाकिम अथवा शासक हुँदैन भनेको त हाम्रो त छ नि त, अगुवा छ। मण्डलीमा गयो भने पास्टर छ, घरमा गयो भने श्रीमान अगुवा नै हो, अनि स्कुलमा गयो भने अगुवा टिचरहरू हुनुहुन्छ, देशमा हेऱ्यो भने प्राइम मिनिस्टर, मिनिस्टर सबै अगुवा हो नि त। हामीलाई बुद्धिमान बनाएर जिउनको निम्ति, हामीलाई सभ्य जीवन जिउनको निम्ति उहाँले हामीलाई सहायता गर्नुहुन्छ। तर यो कमिला बिचाराको कोही पनि अगुवा छैन कि एउटा अगुवाले चाहिँ उनीहरूलाई नेतृत्व गर्दैछ। उनीहरू कोही पनि अगुवा बिनाका अगुवाहरू, यी सबै आफैमा अगुवा हो। हालेलुया। यिनीहरू आफैमा बुद्धिमान हो। उनीहरूको बिचमा कोही एउटा विशेष छैन जो चाहिँ बुद्धिमान भएर अरूलाई बाटो देखाउँदैछ। तर हाम्रो लागि प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। टिचर नभएको भए हामी कहाँ गएर पढ्थ्यौँ? स्कुल नै नभएको भए हामीले कसरी शिक्षा हासिल गर्थ्यौँ? याद गर्नुहोस्, प्रभुलाई हाम्रो जीवनमा उहाँले दिनुभएको अगुवाहरूको लागि तपाईँको जीवनमा आज तपाईँ जहाँ पुग्नु भएको छ त्यसको पछाडि तपाईँले कतिको विचार गर्नुहुन्छ, तर अगुवाहरूको ठुलो भूमिका सक्रिय हो। चाहे त्यो आत्मिक अगुवा होस् या संसारको अगुवाहरू हुन्, उनीहरूप्रति हामी धन्यवादी हुनुपर्छ। किन उनीहरूले ठिक समयमा हामीलाई बाटो देखाए। यदि त्यो बेलामा बाटो देखाउने नभएको भए हामी कहाँ पुगिसक्थ्यौँ? म मेरो विषयमा विचार गर्छु। जब म टिन एजमा थिएँ, 8 क्लास पढ्दा पढ्दै मैले पढाइलाई छोडिदिएँ। अब त्यस्तो गलत कुरा खानपिनको सङ्गत थिएन, तर साथीहरूसँग घरमा नबसिकन बाहिर बाहिर डुल्न मन पराउँथे। कुनै अरू नयाँ नयाँ ठाउँमा जाने, स्कुल बङ्क गरेर स्विमिङ गर्न जाने, यस्ता यस्ता कुराहरूमा म ह्याबिट भइसकेको थिएँ। तर पछि कुनै एउटा अगुवाले म माथि लगानी गर्नुभयो। उहाँले मलाई सम्झाउनु भयो। म घरबाट भागेर गएको बेलामा उहाँले केही समय आफूसँग राख्नुभयो। फेरि त्यो बेलामा हाम्रो घरको अवस्था त्यति राम्रो थिएन, माहौल खराब थियो। कारण अब प्रभुमा नहुँदाखेरि अब घरको माहौल सबैको खराब नै हुने गर्छ। त्यो माहौलमा मैले सोचेँ म घरमा बसेर के गर्ने, बरु म आफ्नो जीवन आफ्नो तरिकाले जिउँछु भनेर मैले गलत डिसिजन लिएँ। तर त्यो बेलामा कोही त एकजना थियो जसले म माथि लगानी, आत्मिक अगुवाको कुरा गरेको होइन, तर राम्रो एउटा व्यक्ति जसले मलाई सिकाउनुहुन्थ्यो। स्कुलको टिचर हुनुहुन्थ्यो, उहाँ हाम्रो गाउँको छिमेकी हुनुहुन्थ्यो। उहाँले आफ्नो घरमा मलाई राख्नुभयो केही हप्तासम्म। तिमीलाई घर जान मन पर्दैन, यहाँ बस। अनि उहाँले जुन प्रकारको त्यो बेलामा काउन्सेलिङ मलाई गर्नुभयो, त्यति बेला खासै मैले बुझ्न सक्दिनँ, तर अहिले आएर म बुझ्छु त्यो टिचरको लगानी मेरो जीवनमा धेरै ठुलो त्यसले फरक पारेको छ। हालेलुया। तपाईँको जीवनमा धेरै अगुवाले लगानी गरेको छ, त्यसलाई तपाईँले एप्रिसिएट गर्नुपर्दछ। तर यो कमिला जो बुद्धिमान छ, यिनीहरूको कोही पनि त्यस्तो शासक छैन भनेको त यिनीहरू आफैमा एउटा शासक हो। यिनीहरू आफैमा बुद्धिमान छन् भन्ने कुरा हामी देख्छौँ। अनि 8 पद पढ्नुहोस् त्यसको हजुर। हेर्नुहोस्, कमिलाको चाल ढङ्गबाट के सिक्छ रे? तिनीहरूले के गर्छ? ग्रीष्म ऋतु भनेको समरमा, है, समर सिजनमा तिनीहरूले अन्नको भण्डार तयार गर्छ। अनि र कटनीको समयमा
आफ्नो खानेकुरा सञ्चय गर्छ। यो हो कमिलाबाट सिक्ने कुरा। सो कमिला अल्छी छ कि जागरिलो छ? जागरिलो छ। तर मानिस चाहिँ कस्तो छ रे? कस्तो छ? अल्छे। खाली सुत्न मात्रै मन पराउँछ मान्छे। एउटा सुविधा पायो भने अर्को सुविधा झन् खोजिरहन्छ। अब प्रभुले कुनै सुविधा दियो भने त त्यसलाई चलाएर झन् पो तरक्की गर्नुपर्ने, तर त्यो सुविधा पायो भने झन् पतन चाहिँ भइरहेको छ मान्छे आज। प्रभुले इन्टरनेटको यति राम्रो सुविधा दिनुभयो, त्यो इन्टरनेट पाएपछि त झन् तरक्की गर्नुपर्ने हो नि हामीले। तर त्यो इन्टरनेटले हामीलाई दास बनाएर झन् केही कामै नलाग्ने व्यक्ति झनै खत्तम बनाइदिइसकेको छ। याद गर्नुहोस्, तपाईलाई र मलाई परमेश्वरले यति सुविधा सम्पन्न समयमा, आजभन्दा 2000 वर्ष अगाडि मेरो जन्म भएको भए यसरी युट्युबमा प्रचार गर्ने पाउँदैन थियो, घर घरमा गएर प्रचार। तर आज कति सुविधा छ, यहाँबाट प्रचार गरेको अमेरिकाको नेपालीहरूले सुनिरहेको छ। हालेलुया। इजरायलमा भएको नेपालीहरूले सुन्दैछ, नेपालमा भएकोले सुन्दैछ भने अब हामीसँग भएको सुविधाले गर्दा हामी अल्छी भइरहेको छौँ कि या त्यसद्वारा हामी झन् त्यसलाई माथि बढोत्तरी हुने कारण हामीले बनाउँदैछौँ? ठुलो तपाईँको र मेरो लागि प्रश्नवाचक चिन्ह छ है। अनि अर्को कुरा, अब हरेक कुराको आफ्नो फाइदा पनि छ, बेफाइदा पनि छ। गुगलको धेरै फाइदाका कुराहरू पनि छ। अब मेरो लागि भने धेरै फाइदा छ, किनभने म अध्ययन गर्दाखेरि धेरै कुरा मलाई सजिलो पर्छ त्यहाँबाट खोज्नलाई। तर अब धेरैजनाले चाहिँ त्यो गुगल भएकोले अल्छी पनि भएको छ। अब किताबै पढ्न बन्द गरिसक्यो। घरमा किताब छ, किताब छुँदैन, किताबमा धुलो लागिसक्यो, सबै गुगल गुगल गुगल। खाना कसरी पकाउने गुगल, लुगा कसरी धुने गुगल, वासिङ मेसिन कसरी चलाउने गुगल। अब मतलब आफै कोसिस गर्नै छोडिसक्यो। त्यस कारण मानिस क्रिएटिभ हुनै छोडिसक्यो है। उनीहरूले एक किसिमले उनीहरूको हातै बाँधिसक्यो गुगलले। अब अलिकति क्रियाशील हुनलाई, अलिकति उनीहरूको एक्सपिरियन्स बढ्नको निम्ति चाहिँ उनीहरूले गर्नुपर्ने त्यो कुराहरूमा चाहिँ पछि पढिरहेको छ। हरेकको आफ्नो फाइदा पनि छ, बेफाइदा पनि छ। तर जे पनि हामीसँग छ त्यसलाई हामीले हाम्रो बढोत्तरीको लागि हामीले चलाउन सकेको हौँ। हालेलुया। त्यही हो मोबाइलको कुरा पनि। चाहे 5000 को मोबाइल तपाईँसँग होस् या तपाईँसँग अब अहिले त आइफोन 13 प्रो मैक्स आयो। अस्ति रेट बुझेको अनलाइनमा हेरेको अब लगभग 1,56,000 रुपियाँ आइसी। चाहे 5000 को फोन होस् या 1.5 लाख को फोन होस्, काम त दुईटैको मेन काम भनेको त यही नै हो। दुईटैले दिने सिग्नल त्यही नै हो। तर तपाईको आवश्यकता अनुसार तपाईले लिनुहोस्। 1.5 लाख को फोन लिनुमा पाप छैन, तर तपाई त्यो लिएपछि तपाईलाई युज हुन्छ कि हुँदैन? देखाउनको लागि मसँग पनि म पनि के कमको भनेर दियो भने चाहिँ तपाई टुक्नुहुन्छ, चुर्लुकमै टुक्नुहुन्छ। तर आवश्यकता अनुसार तपाईले लिनु। जेसुकै कुरा होस्, किचनको सामान होस्, घरभित्र सजाउने सामान होस्, आवश्यकता हो कि होइन? या अर्काको घरमा देख्यो, ओहो या त मेरो पनि हुनुपर्ने रहेछ भन्यो, घरमा पैसा छ छैन थाहा छैन, बुढाबुढीको सल्लाह मिल्छ मिल्दैन थाहा छैन, हुनुपर्छ भनेपछि हुनुपर्छ भनेर झगडा गरेर ल्याउने चलन हुने गर्छ। आवश्यकता हो कि होइन? त्यो ल्याएर फाइदा छ कि छैन परिवारमा? ल्याएकै कारणले परिवारको झगडा भयो भने के फाइदा? त्यो हेरेर त तपाईलाई शान्ति आउँदैन। तर पहिला चाहिँ शान्ति, पहिला चाहिँ आवश्यकता हामीले विचार गर्नुपर्छ। हामी कता कता दौडिने छै म। हामी यो कमिलातर्फ आउँ। यो कमिलाबाट 6 वटा कुरा म तपाईलाई जल्दी छिटो बताउन चाहन्छु। पहिलो चाहिँ कमिलामा भएको विशेषता के छ भन्दाखेरि त्यही अघि भने जस्तै हार्ड वर्किङ, ऊ चाहिँ कडा मेहनत गर्छ। केही पदहरू हामी छिटो पढौँ। हितोपदेश 14 अध्यायको 23 पद एकजनाले पढ्नुस् त। हितोपदेश 14 अध्यायको 23 पद। सबै हेर्नुस्, कठोर भन्ने शब्द है, सबै कठोर परिश्रमले के हुन्छ रे? लाभ हुन्छ। तर कुरा मात्रै गर्ने, परिश्रम चाहिँ गर्नै नचाहने कहाँ पुग्छ रे? एक दिन गरिबीमा पुग्छ, दरिद्रतामा पुग्छ। भनाइको अर्थ त्यो झन् भिखारी बन्छ। पहिले भिखारी थियो, कुरा गर्दा गर्दा झन् भिखारी बनेर गयो। किन कामै गर्दैन यो व्यक्ति है? यो वचनले त्यही कुरा भन्दैछ। कडा परिश्रम गर्ने चाहिँ के हुन्छ रे? त्यसलाई लाभ हुन्छ, त्यसलाई फाइदा हुन्छ। त्यसैले अब इक्जाम दिइसकेपछि प्रार्थना गर्ने होइन स्टुडेन्टहरूले।
धेरै स्टुडेन्टहरूको समस्या अनि स्टुडेन्टको आमा बुवाको पनि समस्या। इक्जामको समयमा के गर्छ, वास्तै गर्दैन। इक्जाम भइसकेपछि प्रार्थना गरिदिनुहोस् राम्रो रिजल्ट आओस् भन्छ। प्रार्थना त गर्न सुहाउँछ, तर लेख्ने बेला कस्तो लेखेको छ। अनि प्रभुले कहिले पनि अन्यायपूर्वक तपाईँलाई आशिष चाहिँ दिनुहुन्न है। तपाईँको साथीले मेहनत गरेर लेखेको छ, तपाईँले मेहनतै नगरी लेख्यो भने अनि प्रार्थनाले तपाईँको पेपरको एन्सर चाहिँ बदलिनेवाला छैन। यो भ्रममा चाहिँ नजानुहोस् तपाईँ है। जति तपाईँले मेहनत गर्नुहुन्छ पढाइको समयमा, तब मात्र तपाईँले प्रार्थना गर्न पनि सक्छ, प्रभु मलाई आशिष दिनुहोस्। अघि मैले भने नि आज्ञाकारिता छ भने मात्रै आशिष छ। अब आज्ञाकारिता चाहिँ छैन, पढ्ने बेलामा चाहिँ तपाईँ अरू कुरामा इन्गेज हुने अनि त्यसपछि जाँच दिइसकेपछि प्रार्थना मात्र भनेर के फाइदा। हरेक क्षेत्रमा है कुरा मात्रै गरेर हुँदैन, तर परिश्रमी अथवा हार्ड वर्क हामी गर्ने हुनुपर्छ। 13 अध्यायको 4 पद पनि हामी पढौँ। हितोपदेश 13 को 4। अल्छेले के गर्छ अरे, लालसा भनेको यसले लोभ गर्छ भनेको है। अल्छेले चाहिँ, अल्छेको गुण नै त्यही हो, अरू केही राम्रो गुण हुँदैन, तर लोभ चाहिँ खुब गर्छ त्यसले। लोभ कसको गर्छ, जसको भएको छ त्यसको गर्छ। हेर न कति धेरै कमाएको यसले भन्छ, तर आफू चाहिँ केही कमाउनको लागि सिङ्गो पनि भाँच्दैन। त्यसले लालसा गर्छ अनि त्यसलाई केही पनि, किन त्यसको नामै अल्छे हो क्या। नामै अल्छे छ, कामै लालसा गरेर बसेको छ। त्यो लालसा गर्ने बेला त अरू काम गर्नु नि होइन, अरूको लोभ गर्ने एउटा समय छ भने त्यो समयलाई त बरु केही सिक्नको लागि खर्च गर्नु, अनि पो उन्नति हुन्छ। त्यसमा के हुँदैन रे, त्यसलाई केही पनि मिल्दैन। तर लगनशीलहरूका इच्छा पर्याप्त रूपमा पूरा गरिन्छ। तपाईँ मेहनत गर्नुहोस्, तपाईँको पछाडि सफलता आइ नै रहन्छ, तपाईँको खाँचोहरू पुरा भइ नै रहन्छ। के तपाईँको आवश्यकता हो? आवश्यकता पुरा गर्न त पैसा चाहियो नि त। अनि पैसा पाउनलाई के गर्नु पर्यो? मेहनत गर्नु पर्यो, लगनशील हुनु पर्यो। अब पैसा छैन, लालसा मात्रै गर्छ, मेहनत गर्दैन, कहाँबाट पुरा हुन्छ? तपाईँको हरेक इच्छाहरू पुरा हुन्छ यदि तपाईँ मेहनत गर्नुहुन्छ भने। तपाईँ मेहनत गर्नुहुन्छ भने। अरू पदहरू पनि पढौँ। बोर त हुनु भएको छैन है? बोर भएकोले एकचोटि हालेलुया भन्नुहोस् त। ओके ओके, उहाँ त बुझ्नुहुन्न, ठिक छ। आप त नेपाली कुरा नै द्याट मिन्स सबैजना एक्साइटेड हुनुहुन्छ। ओके, 12 अध्यायको 11 पद पनि हामी पढौँ। आफ्नो खेतबारी खनजोत गर्नेसँग के हुन्छ अरे? प्रशस्त खानेकुरा हुन्छ। तर कल्पना मात्रै गर्ने भनेको दिवा सपना देख्नेहरू हुन्छ क्या कतिजना। म यस्तो गर्छु त्यस्तो गर्छु भन्छ, उता काम त्यसै परिरहेको छ, तर सपना चाहिँ धेरै ठुलो देखेर बसिरहेको छ। त्यसको चाहिँ त्यो चाहिँ के छ अरे? त्यो चाहिँ बिना समझको व्यक्ति हो। किनभने काम त दिएको छ नि प्रभुले त्यहाँनिर, काम नभएको होइन नि, तर ऊ चाहिँ कल्पना मात्रै गर्छ क्या। कल्पना, अनि कस्तो मजा आउँछ कल्पना देख्नलाई, आँखा सोच्नलाई है। म काश मैं वहाँ होता अथवा वहाँ होती, काश मुझे ये मिल जाता या ये मिल जाती। काशमै जीवन बिताउनेहरू हुन्छ क्या, कल्पना मात्रै गरेर काश भएको भए त कस्तो हुन्थ्यो। तर यहाँनिर भनेको छ काम त्यहाँ छ, तर त्यो कामलाई देख्दैन, कल्पना मात्रै नयाँ नयाँ बुनिरहेको छ, नयाँ नयाँ कुरा बनाइरहेको छ। तर काम बिनाको दर्शन चाहिँ केही पनि मूल्यको हुँदैन है। कामको साथमा दर्शन हुनुपर्छ, बुझ्दै हुनुहुन्छ? काम चाहिँ छैन, दर्शन मात्रै छ क्या कतिजनाको। अनि त्यो दर्शनले चाहिँ, त्यो चाहिँ तपाईँलाई केही पनि अगाडि बढ्न एक कदम पनि तपाईँले बाँड्न सक्नु। दर्शन मात्र देख्नुभयो, तर कदम चाहिँ तपाईँले चाल्नु भएन। प्रभुले तपाईँलाई के दिनु भएको छ? प्रभुले तपाईँलाई पक्का पनि खाली हात, रित्तो हात राख्नु भएको छैन। तपाईँले त्यसलाई पहिचान गर्नु पर्यो। भएको सानो कुरालाई तपाईँले डेभलप गर्नु पर्यो। तपाईँले कोसिस गर्नुहोस्। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अनि परमेश्वरले ठुलो कुरा माग गर्नु भएन नि हामीबाट। 2टा माछा 5वटा रोटी काफी छ उहाँलाई आश्चर्य कर्म गर्नको निम्ति।
त्यो बालकले दुईटा माछा 5वटा रोटी लगेर येशूको चरणमा राखिदियो, उसँग जे थियो त्यही राखिदियो। प्रभुले मिराकल गर्नुभयो। त्यसैले धेरै ठुलोको पर्खाइमा नबस्नुहोस्, पहिला जे छ त्यहाँबाट स्टार्ट गर्नु। जे तपाईलाई प्रभुले दिएको छ त्यसलाई तुच्छ नजान्नुहोस् है, त्यसलाई सानो नठान्नुहोस्। कुनै सानो नोकरी पाउनुभयो, कतिजना नोकरीको तलासमा हुनुहुन्छ, सानो नोकरी पाउनुभयो, मात्र तपाईँले 5000 स्यालेरीको पाउनुभयो। अब घरमा त्यही 5000 पनि नपाइकन बस्नु ठिक छ कि बरु दुःख गरेर त्यही 5000 भए पनि, सानै भए पनि, एटलिस्ट 5000 रुपियाँ भए पनि तपाईँले पाउनुहुन्छ? कुन चाहिँ उत्तम हो? 5000 तपाईँको लागि बेटर हो। यो केही नहुनु भन्दा 5000 ठुलो हो नि तपाईँको लागि, अहिलेको लागि। अनि म जहिले पनि यो उत्साह दिने गर्छु, तबसम्म अर्को त्यो काम नछोड्नु जबसम्म प्रभुले अर्को ढोका खोल्नुहुन्न। हामी चाहिँ के गर्छौँ, प्रभुको समयभन्दा अगाडि नै हामी अगाडि बढ्न चाहन्छौँ, अनि भएको काम पनि हामी लात मार्छौँ, भएको सम्बन्ध पनि बिगार्छौँ, अनि त्यसपछि महिनासम्म फेरि हामी डिप्रेसन, काम छैन, सधैँ चिन्तै चिन्ता। प्रिय, 5000 किन नहोस्, 8000 किन नहोस्, जबसम्म अर्को ढोका, तपाईँ प्रार्थना गर्ने व्यक्ति हो, मण्डलीले तपाईँको लागि प्रार्थना गर्दैछ, प्रभुले तपाईँलाई त्योभन्दा माथि पुर्याउनुहुन्छ, विश्वास राख्नुहोस्। तर दिएको कुरामा तपाईँ लागि पर्नुहोस्, त्यसलाई तबसम्म नछोड्नु जबसम्म प्रभुले तपाईँलाई छोड भन्नुहुन्न। अनि प्रभुले छोड कति बेला भन्नुहुन्छ? अर्को नदिकन त छोड भन्नुहुन्न नि, अर्को जुटाएपछि मात्रै प्रभु भन्नुहुन्छ अब यो छोड, तेरो लागि अर्को ढोका खुलेको छ। हालेलुया। तपाईँ बुझ्दै हुनुहुन्छ? आफ्नो भएको कुरालाई उपयोग नगर्ने व्यक्ति मूर्ख जस्तै हो रे। भनेको त दिएको काम चाहिँ नगर्ने, अर्को मात्रै खोज्ने, सानो कुरा चाहिँ चित्त नबुझाउँ, तर ठुलो ठुलो मात्रै सपना देख्ने नबन्नुहोस्। एकदम रियलिस्टिक, हामी एकदम व्यवहारिक हुनुपर्छ त्यो व्यवहारमा चाहिँ। तर अब सिद्धान्तले व्यवहार परिवार चल्दैन, तपाईँ प्र्याक्टिकल हुनुपर्छ। यो कुरालाई तपाईँले र मैले बुझ्नुपर्छ है। अरू पदतिर नजाउँ, 6वटा पोइन्ट भन्छु भनेको थिएँ, अब 6वटा पोइन्ट छिटो भनौँ। पहिलो हामीले देख्यौँ कडा मेहनत गर्नु पर्यो। दोस्रो चाहिँ कमिलामा धैर्यता छ, पेसेन्स। एकदमै उसको धैर्यता तपाईँले देख्नुभयो भने तपाईँलाई थाहा छ त्यो कमिला चाहिँ लाइन लाग्छ, ताती लागेको हुन्छ। सबैले देख्नु भएको छ? यो चाहिँ मलमा पनि हुन्छ, सानो झुपडीमा पनि छ। कमिला नपुग्ने ठाउँ खाइ पनि छैन है, कमिला पुग्छ। किन यिनीहरूको नाकमा यस्तो एउटा पावर हुन्छ, स्नेक भन्छ, त्यो सुक्ने शक्ति कहाँनिर के छ भन्ने कुरा यिनीहरूलाई थाहा हुन्छ। प्रभुले त्यो उनीहरूलाई खुबिदिएको छ। अनि त्यसपछि यिनीहरू यस्तो लाइनमा लाग्छ। कतिचोटि हामी पानी हालिदिन्छौँ अनि त्यो कमिला नआओस् भनेर त्यसको लाइनलाई बिगारिदिन्छौँ, तर केही सेकेन्डमै फेरि त्यो लाइन एकबद्ध लाग्छ। मतलब यिनीहरू हार्दैन, ओहो हाम्रो लाइन बिग्रियो अब आजलाई छुट्टी भनेर यिनीहरू घरतिर जाँदैन। यिनीहरू फेरि लाइनमा लाग्छ, फेरि यिनीहरू काम सुरु गर्छ। मतलब उनीहरू थाक्ने भनेको के हो, उनीहरू हार्ने भनेको के हो, गिभअप भनेको के हो, यिनीहरूको डिक्सनरीमा त्यो लेखेकै हुँदैन। हालेलुया। सो कमिलाबाट सिक्ने पाठ छ, कडा मेहनती हुनु पर्यो। दोस्रो कुरो धैर्यता खाँचो छ, धैर्यता चाहिन्छ। अघि मैले भनिसकेँ, पहिला प्रभुले दिएको सानो कुरामा नै तपाईँलाई प्रभुले विश्वास गरी भेटाउन चाहनुहुन्छ, जबसम्म तपाईँ ठुलो कुरा लिनको लागि योग्य ठहरिनुहुन्न। तेस्रो कुरा कन्सिस्टेन्ट भन्नाले कुनै पनि काममा लगातारता दिनु, कन्स्टेन्टली त्यो कुरामा लागिरहने कुरा यिनीहरूमा छ। अघि मैले भने यिनीहरूको लाइन बिगारिदिनुहोस्, उनीहरूलाई केही फरक पर्दैन, तुरुन्तै यिनीहरू लाइनमा लागिहाल्छ। अनि यिनीहरू चाहिँ तपाईँ उठ्ने भन्दा पहिल्यै यिनीहरू उठिसकेका हुन्छ, आफ्नो काममा लागिसकेको हुन्छ। यिनीहरूलाई थाहा छ बिहान कति बजे अब खाना पाउँछ। तपाईँ बेडमै घुर गरिरहेको हुन्छ, कहाँको सपना देखेको हुन्छ, तर यिनीहरू चाहिँ आफ्नो काममा लगातारता दिइरहन्छ। कमिलाबाट सिक्ने पाठ, किन बाइबलले त्यही भन्छ, कमिलाबाट सिक भनेको छ नि त, त्यहीँबाट सिक्दैछौँ हामी। यिनीहरू लगातारता दिन्छ। अनि यिनीहरूले चाहिँ कुन सिजनमा गर्छ अरे? विन्टरमा, समरमा होइन, ग्रीष्म सिजनमा। अब समरमा किन समरमा त एउटा प्रश्न गरौँ न यहाँनिर। किन समरमै कमिलाले अन्न जो गर्छ? किनभने धान कुन बेला कटाइ हुन्छ? जाडोमा एकदम हिउँ पर्ने बेला त धान काटिँदैन। गहुँ जति पनि मेन हाम्रो खानाहरू छ
त्यो चाहिँ समरमा नै त्यसको रोपाई। अनि दोस्रो कुरा जाडोमा चाहिँ यिनीहरू अब कमिलाको कुनै रङ पनि हुँदैन, उनीहरूलाई ओढ्ने कुरा के हुँदैन, यिनीहरू चाहिँ आफ्नो दुलोमा बस्छ। यिनीहरू समरमा चाहिँ बाहिर निक्लिन सक्छ, काम गर्न सक्छ, अन्नहरू जो गर्न सक्छ। ठन्डा समयमा यिनीहरूले अब मजाले जो गरेको कुरा खाएर उनीहरूले त्यो जाडोबाट आफ्नो जीवनलाई बचाउने गर्छ। हालेलुया। त्यो बाइबलले भन्छ दिन छँदा नै तिमीले काम गर। तिमीलाई परमेश्वरले कुन समय के को लागि दिनुभएको भन्ने कुरा चिन्नुपर्छ। दिन के को लागि हो, रात के को लागि हो भनेर हामीले चिन्न सक्नु पर्यो नि। अब दिनमा गर्ने काम रातमा गरेर हुँदैन, अनि रातमा गर्ने काम दिनमा पनि हुँदैन। परमेश्वरले रात के को लागि बनाउनु भयो? सुत्नको लागि। तर धेरैजनाको आदत बिग्रिएको छ, 1 बजे पनि सुतेको हुँदैन। के भन्दाखेरि मोबाइल, 12 बजे पनि मोबाइल। ठिक छ, तपाईँको केही काम छ, काम गर्नुहोस् मोबाइलमा ल्यापटपमा बसेर, तर फाल्तुको समय तपाईँको निन्द्रा हो नि त। प्रभुले निन्द्रा दिनुभएको हो नि तपाईँलाई। अनि फेरि राति अब न ढिला सुते पछाडि दिउँसो त ढिला उठ्ने त स्वाभाविकै हो नि। 8 घण्टा निन्द्रा त चाहियो। यहाँ कोही पनि महात्मा गान्धी त छैन 2 घण्टा 3 घण्टा सुतेर निन्द्रा पुगेर अनि काम गर्ने। 6 घण्टा त सुत्नै पर्यो। अब बेलुका 2 बजे सुत्यो, रातिको बिहानको 2 बजे सुत्यो भने उठ्ने कति बजे? कमसे कम 10 बजे। त्योभन्दा पहिला कोही आएर टिङ ट्याङ गर्यो मात्रै निन्द्रा खुल्छ। बुझ्दै हुन्छ? ठिक समयमा सुत्नु, ठिक समयमा उठ्नु, ठिक समयमा काम गर्नु। कमिलाले त्यो जान्दछ। उसलाई थाहा छ कुन सिजनमा अन्न जो गर्नुपर्ने, कुन सिजनमा बसेर खानुपर्ने। अब अन्न जो गर्ने बेला चाहिँ बसेको छ, अनि बाहिर निक्लनै नसक्ने ठन्डा भएपछि ऊ निक्ल्यो भने एउटा पनि अन्न पाउँदैन, ऊ आफै मर्छ त्यहाँनिर। जाडो त्यति धेरै हुन्छ। त्यसकारण याद गर्नुहोस्, धेरैचोटि शैतानले हामीलाई अन्धो बनाएको छ है। अनि हाम्रो गएको हप्ता पनि मैले यही सिकाउँदै थिएँ, हाम्रो समय चोरिरहेको छ। सुत्ने समय तपाईँलाई प्रभुले आशिष हो, एउटा सुत्ने पनि एउटा आशिष हो नि त। धेरै मान्छेलाई निन्द्रै लाग्दैन, उनीहरू रोएर छटपटाएर रात कटाउने गर्छ। त रातको कुरा गरेर यहाँ घडी पनि कटिसक्यो, सबैदेखि अगाडि गइसक्यो। चौथो कुरा डिसिप्लिन, उनीहरूमा अनुशासन छ है। उनीहरू अघि हामीले उनीहरूको शासक छैन, उनीहरूको कोही पनि लिडर छैन, तर पनि उनीहरू एकबद्ध भएर एउटै लाइनमा, एउटै ताँतीमा यिनीहरू लागिरहन्छन्। यिनीहरूको लाइन कहीँ टुट्यो भने फेरि त्यो जोडिन्छ। एउटा डिसिप्लिन। यिनीहरूले कहीँ पनि त्यहाँनिर आर्ग्यु गर्दैन। तेरो लाइन यो, मेरो लाइन यो, त अगाडि छस् म पनि अगाडि भन्दैन। एक भएर एकदम अनुशासित प्रकारले यिनीहरू लाग्छ। चौथो कुरा युनिफाइड, एकता हामी देख्छौँ यिनीहरूमा। यिनीहरू जहिले पनि एक भएर नै यिनीहरू लागिरहन्छ। अनि छैठौँ कुरा नलेजेबल है, एकदमै ज्ञानवर्धक। यिनीहरूमा यति धेरै ज्ञान छ। यिनीहरूले मतलब अघि मैले भने यिनीहरूमा थाहा छ। तपाईँले एउटा चिनीको सानो एउटा कोण तपाईँले त्यहाँ खसालिदिनुहोस्, त्यहाँनिर कमिला आइपुग्छ। कहाँबाट आइपुग्छ? ऊभित्र त्यो ज्ञान छ, उसलाई त्यो क्षमता भइसक्छ। अब त्यहाँ चिनी छ अनि त्यहाँ अघि आएर लगिसक्छ। अनि कमिलाको तपाईँलाई थाहा छ, आफूभन्दा 5 गुणा बढी कमिलाले त्यो मतलब त्यो वजनलाई उठाउन सक्छ अरे। आफ्नो वजनभन्दा 5 गुणा बढी। कसरी सम्भव छ यो कुरा? यो कुरा ध्यान दिनुहोस्। हार्ड वर्किङ, कडा मेहनत, धैर्यता। पहिलोचोटिमा घचेट्न सक्दैन, तर लगातार गरिसकेपछि उसको पनि इनर्जी बढ्छ, उसलाई पनि अझै म सक्छु भन्छ। तेस्रो कुरा लगातारताको कुरा। अर्को अनुशासित प्रकारले गर्छ। अर्को चाहिँ एकतामा रहन्छ। हेर्नुहोस्, कमिलाले आफ्नो क्षमताभन्दा 5 गुणा उठाउन सक्छ, कारण त्यहाँ धेरैजना एक भएर गर्छ, एकतामा रहेर काम गर्छ। यसको साथसाथै त्यसले ज्ञान प्रयोग गर्छ। मुडे बल होइन। अब बाइबलले यो पनि सिकाउँछ, बल चाहिन्छ, तर त्यसको साथसाथै के पनि हामीले चलाउनु पर्छ? ज्ञान। त्यसकारण एक ठाउँमा भनेको छैन त्यो पद। अहिले मैले पद सबै टिपेको छ, तर अहिले म पढ्नतिर जाँदिनँ। यदि बन्चरो बोधो भयो भने के हुन्छ? बल धेरै लाग्छ। त्यसमा परमेश्वरले बलको लागि बन्चरो दिनुभयो, अनि बुद्धि दिनुभयो त्यसलाई सार्प गर्ने। हालेलुया। ताकि बल र बुद्धि दुइटै मिलेर चाँडोभन्दा चाँडो सरल प्रकारले रुख ढाल्न सकियोस्, काठ काट्न सकियोस्। हालेलुया।
आज दिउँसोको समयमा सफलताको तेस्रो कुञ्जी हामी हेर्दैछौँ, त्यो हो हार्डवर्क, कडा परिश्रम, मेहनत। परमेश्वर चाहनुहुन्छ हामी कोही पनि अल्छे नबनौँ। नयाँ नियममा त यो पनि भनेको छ, अल्छेलाई खाने पनि अधिकार छैन। अब विशेष गरी जब थेस्सलोनिकीको पत्र हामी पढ्छ, त्यहाँ चाहिँ मण्डलीभित्र यस्तो कुरा आउन थाल्यो, अब यसो चाँडै आउँदै हुनुहुन्छ, धन के काम, घर के काम, नोकरी के काम, केही पनि काम छैन भनेर उनीहरूले कामै गर्न छोडे। किन भन्दाखेरि यसो चाँडै आउँदै हुनुहुन्छ भनेपछि यसोलाई पनि त्यति हतार भएको छैन जति यिनीहरूलाई हुँदैछ। अनि यिनीहरूको प्रब्लम चाहिँ स्वर्ग जाने भन्दा नि काम गर्न नपाए हुन्थ्यो भनेर त काम छोड्दैछ होइन। त्यही त हो नि त। अब प्रभु आउँदै हुनुहुन्छ, काम चाहिँ किन छोड्नु त? काम गर्दै प्रभुलाई आराधना गरेर भइहाल्छ। कामै छोडे, सबै कुरा बन्द भयो। त्यसपछि पावलले उनीहरूलाई कडा भोकरी भन्दैछ, यस्तोहरू मैले यस्तो शिक्षा बाइबलले सिकाएको छैन, न त मैले दिएको छु। अल्छे हुनु चाहिँ बाइबलको शिक्षा होइन, बरु अल्छेले त खाना पनि नखाओस्। अनि जो व्यक्ति अल्छे छ त्योसँग सङ्गत पनि नगर भनेको छ एक ठाउँमा। किन अल्छेसँग सङ्गत गर्यो भने त्यो गुण फेरि कसमा सर्छ? अर्कोमा पनि सर्न थाल्छ। डिस्टेन्स है। यदि अल्छे छ भने उसले केही कुरा गर्न रुचाउँदैन, ऊ चाहिँ सपना मात्रै देख्छ, कल्पना मात्रै गरेर जिउँछ भने तपाईँलाई पनि त्यो समस्या हुन सक्छ। त्यसमा ऊबाट दूरी राख्नुहोस्। किन प्रभुले हामीलाई अल्छे हुनलाई आवश्यक भएर जिउन बोलाउनु भएको, न त हाम्रो आत्मिक जीवनमा नै। बाइबलले के भन्छ? प्रार्थना गर मात्रै भनेको छैन, तर के भन्छ? निरन्तर के गर? प्रार्थना गर। निरन्तर भन्ने शब्द के हो? मेहनत हो नि त। यो लगातार प्रार्थना गरिरहनुपर्छ, लगातार हामी प्रभुलाई आराधना गरिरहनुपर्छ। दिनहुँ परमेश्वरको वचन पढ मात्र भनेको छैन, यो तिम्रो आत्माको भोजन हो। यो मनन पनि गर्न भनेको छ। मनन भन्ने शब्द के हो? पढ्नु एउटा कुरा हो, म न्युज पेपर पढ्छु फेरि त्यसलाई म मनन गर्दिनँ, पढ्यो सक्यो। तर म जब बाइबल पढ्छु, बाइबल पढेपछि म त्यसलाई मनन गर्ने गर्छु, मेहनत गर्ने गर्छु। अनि त्यो जबसम्म हामी आत्मिक जीवनमा पनि यो गर्दैनौँ, हाम्रो आत्मिक जीवनमा पनि बढोत्तरी हुँदैन। शारीरिक क्षेत्रमा, समाजमा त हामीले देखिसक्यो, कमिलाबाट सिक हुँदै हुनुहुन्छ प्रभुले। आउनुहोस् आज दिउँसो हामी प्रभुलाई धन्यवाद दिउँ, हामी प्रार्थना गरौँ। अनि यो सिकेको कुरा एउटा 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 नियम त मैले बताएको छु, तर नियमलाई नियम मात्र भनेर हामी नदिउँ। तर यो चाहिँ मेरो जीवनको लागि प्रभुले दिनुभएको कुञ्जी हो, यो चाहिँ एउटा प्रिन्सिपल हो मेरो जीवनको लागि भनेर तपाईँले यसलाई सकारात्मक सोचमा दिन सकेको। हामी सबैले आज प्रार्थना गर्नेछौँ। प्रभुलाई धन्यवाद दिउँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबैले हामी एकछिन आवाज खोलेर प्रार्थना गरौँ। लेट अस प्रे। हालेलुया, हालेलुया, हालेलुया। हामी धन्यवाद गर्छौँ पिता तपाईँलाई, हामी धन्यवाद गर्छौँ प्रभु। तपाईँको वचन जसले हाम्रो गोडाको निम्ति पत्ती बनेर हामीलाई उज्यालो दिने काम गर्छ। हामी धन्यवाद गर्छौँ प्रभु। जब हामी अँध्यारोमा हुन्छौँ, केही पनि हामी देख्दैनौँ, तपाईँको वचनले हामीलाई उज्यालो दिने काम गर्छ। हामीलाई प्रभु सही निर्देशन दिएर सही जग्गामा, सही डेस्टिनीमा हामीलाई डोर्याउने गर्दछ प्रभु। हामी धन्यवाद गर्छौँ प्रभु। जसरी गएको केही हप्तादेखि हामी लगातार सफल क्रिस्चियन जीवनको विषयमा हामी सिक्दैछौँ प्रभु। अनि हामीलाई आज पनि तपाईँले आफ्नो वचनबाट केही कुराहरू सिकाउनु भएको छ प्रभु। धेरै पटक हामी अल्छे भएर हाम्रो समयलाई हामीले नष्ट गरिरहेका छौँ। हामीलाई क्षमा गर्नुहोस्, हामीलाई बुद्धिको आत्मा दिनुहोस्, ताकि हामीले पाएको समयलाई बहुमूल्य सम्झेर त्यसलाई उपयोग गर्न सकौँ प्रभु। जुन जुन क्षेत्रमा तपाईँले हामीलाई राख्नु भएको छ प्रभु, त्यो क्षेत्रमा हामी मेहनती बन्न सकौँ। हामीलाई मेहनती बनाउनुहोस्। आज स्टुडेन्टहरूले विशेष प्रार्थना गर्नुहोस् यो दिउँसोको समयमा प्रभु। तपाईँले मलाई एउटा विद्यार्थीको लेभलमा अहिले राख्नु भएको छ, मलाई मेरो पढाइमा मेहनती बनाउनु। जब तपाईँ प्रभुसँग प्रार्थना गरेर मेहनतको साथमा अध्ययन गर्नुहुन्छ, प्रभुले तपाईँको पढाइको लेभललाई बढाउनुहुनेछ, तपाईँको पढाइको अन्डरस्ट्यान्डिङ लेभललाई बढाइदिनु हुनेछ। अनि तपाईँको मार्क्स बढेर आउनेछ, तपाईँको रिजल्ट तपाईँले हुनेछ। यदि तपाईँ आजदेखि नै सिरियस भएर तपाईँले पढाइको लागि राम्रो समय छुट्याएर एउटा डिसिप्लिन भएर, अघि कमिलाले जस्तै यो 6वटा यो नियमहरू तपाईँले अप्लाई गर्नुभयो भने तपाईँको पढाइमा तपाईँ पछि पर्नु हुने छैन। जुन सब्जेक्टमा तपाईँ कमजोर हुनुहुन्छ,
कतिजना स्टुडेन्टहरु म्याथमा कमजोर छन्, आज प्रार्थना गर्नुहोस् प्रभुसँग। कतिजना साइन्समा कमजोर छ, प्रार्थना गर्नुहोस्। हिन्दीमा कमजोर छ, संस्कृतमा कमजोर छ, कम अन टु प्रे, प्रार्थना गर्नुहोस्। इङ्ग्लिसमा कमजोर हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। र त्यसको साथसाथै आजदेखि नै सुरु गर्नुहोस् हार्ड वर्किङ, लगातारता। एउटा आइडिया माग्नुहोस् प्रभुसँग, प्रभु मैले कसरी अध्ययन गर्नुपर्ने हो, मलाई तपाईले आइडिया दिनुहोस्। मेरो हृदयलाई विभक्त हुन नदिनुहोस् मेरो पढाइदेखि। आज प्रार्थना गर्नुहोस्। तपाईले यसको रिजल्ट आउने टेस्टमा देख्नुहुनेछ, आउने एनुअल एक्जाममा तपाईले देख्नुहुनेछ। आज ड्युटी गर्नेहरूले प्रार्थना गर्नुहोस्, काम गर्नेहरूले प्रार्थना गर्नुहोस्। प्रभु तपाईले मलाई जुन ठाउँमा राख्नु भएको छ, म यो ठाउँमा परिश्रमी हुन चाहन्छु। प्रिय वचनमा हामी देख्छौँ परिश्रम प्रमोट गर्नुभएको छ, उहाँले माथि उचाल्नु भएको छ, बढाउनु भएको छ। प्रमोसनले तपाईलाई पछ्याउनेछ यदि तपाईँ हार्ड वर्क गर्नुहुन्छ, यदि तपाईँ बुद्धिमानी भएर त्यहाँ जिउनुहुन्छ भने। तपाईँ प्रमोसनको पछि भाग्नु पर्ने छैन, तर प्रमोसनले तपाईलाई खोज्दै आउनेछ। त कहाँ छस् भन्नेछ। तपाईँ आत्मिक जीवनमा पिछडिएको, तपाईको आत्मिक जीवनमा तपाईँ कमजोर भएको आज फिल गर्नुहुन्छ। मेरो प्रभुसँग त्यति राम्रो संगति हुन सकेको छैन, म प्रभुमा त्यति बलियो हुन सकेको छैन। आज प्रार्थना गर्नुहोस्, प्रभु मलाई आत्मिक जीवनको एउटा डिसिप्लिन दिनुहोस्। मेरो प्रार्थनाको समयलाई आज प्रार्थना गर्नुहोस्, निर्णय लिनुहोस्। मेरो वचन अध्ययनको समयलाई म पढाउनेछु, म बुकहरू पढ्नेछु, तपाईँको वचनसँग सम्बन्धित अरू पुस्तक पुस्तिकाहरू म पढ्नेछु, अरू व्यक्तिहरूको गवाहीहरू म सुन्नेछु, अरू वचनहरूबाट म आशिषित हुनेछु। आज तपाईले जब यो निर्णय लिएर ठाउँबाट जानुहुन्छ नि, यो काम तपाईले आत्मिक जीवनमा सुरु गर्नुहुन्छ, तपाईँको परमेश्वरसँगको सम्बन्धको लेभल बढेर जानेछ। तर कल्पना मात्रै गरेर बस्ने चाहिँ झन् कमजोर हुनेछ। आजदेखि सुरु गर्नुहोस्। हामी प्रभुलाई धन्यवाद गरौँ। हाम्रो सानो प्रयासमा उहाँको ठुलो आशिषको हात हामीले देख्दै आएका छौँ, आउने दिनमा पनि हामी देख्नेछौँ। तपाईको परिवारमा सानो इन्कम तपाईले पाइरहनु भएको छ, तर अहिलेसम्म प्रभुले तपाईलाई सम्हालिरहनु भएको छ। कारण यो तपाईको इन्कमको कारण होइन, इन्कम सानो छ। सांसारिक नजरबाट हेर्यो भने त्यो इन्कमले 10 दिन पनि तपाईँ सर्भाइभ गर्न सक्नुहुन्न, तर परमेश्वरको अनुग्रह तपाईँ माथि छ। यसकारणले त्यो सानोलाई उहाँले प्रशस्ततामा बदलिदिनु भएको छ। अनि आज पनि परमेश्वर चाहनुहुन्छ तिमी सानोमा विश्वासयोग्य हौ। तिमीलाई दिएको कुरालाई तिमीले उपभोग गर्न जान, त्यसलाई उपयोग गर्न सिक, र नयाँ र ठुलो कुरा तिमीलाई थपिनेछ। क्या आज पवित्र आत्माले तपाईँको आँखा खोल्दै हुनुहुन्छ? उहाँले के कुरा तपाईँलाई दिनुभएको छ? तपाईँको हातमा के छ? तपाईँको घरमा के छ? तपाईँको माइन्डमा उहाँले के कुरा हालिदिनु भएको छ? तपाईँको सिपहरू के छ? त्यसमा तपाईँ विश्वासयोग्य हुनुहोस्, त्यसमा मेहनती हुनुहोस्, त्यसमा धैर्यता राख्नुहोस्, त्यसमा लगातारता दिनुहोस्, त्यसमा अनुशासित ढङ्गले अगाडि बढाउनुहोस्, त्यसमा तपाईँ एक भएर काम गर्नुहोस्, विभक्त नभइकन काम गर्नुहोस्। अनि त्यसमा तपाईँले प्रभुको बुद्धिलाई अप्लाई गर्नुहोस्। तपाईँले ठुलो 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 प्रभुको काम त्यसमा तपाईँ प्रकट भएको देख्नुहुनेछ। मोसाको एउटा सानो लाठीलाई प्रभुले ठुलो मिराकलको वे बनाउनु भएको थियो। त्यो लाठीले समुद्र 2 भाग गरे, त्यो लाठीले चट्टानबाट पानी निकाल्यो। सायद तपाईँको हातमा देखिँदाखेरि लाठी चाहिँ सानो कुरा छ होला, जसको संसारको नजरमा केही पनि भ्यालु छैन,